नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोनाकै कुरा गर्नुपर्ने बाध्यता आइपरेको छ। दिनानुदिन संक्रमणको दर बढ्दै गर्दा केही जिल्लामा थप सतर्कता अपनाउन थालिए पनि धेरै स्थानको व्यवस्थापन पक्ष फितलो छ। शुक्रबार जारी पछिल्लो 24 घण्टाको संक्रमितको संख्या 2400 नाघेको छ। अब चान्सुने तयारीले नहुने संकेत पनि तथ्याङ्कहरूले दिन थालेका छन्। कोरोनाले संकट थप्दै गर्दा नेकपा एमाले भित्र भने दूरी झन बढ्दो छ। शुक्रबार एमाले केपी शर्मा ओली समूहले माधव कुमार नेपाल समूहलाई पुरै बाइपास गरेर स्थायी कमिटी गठन गरेको छ। यता जनता समाजवादी पार्टी एकताको एक वर्ष मनाउँदै गर्दा पार्टी विभाजनको सङ्घारमा उभिएको छ। राष्ट्र बैङ्कको निर्देशनपछि बैङ्क तथा वित्तीय संस्थाहरूमा आएको तरलतामा कमी आएको सँगसँगै नेपालमा पहिलो पटक हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिताको तयारी पूरा भएको समाचार पनि बुलेटिनमा समेटेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। शुक्रबार नेपालमा थप 2449 जनामा कोरोना संक्रमण पुष्टि, 24 घण्टामा 410 जना संक्रमण मुक्त। देशभर संक्रमितको दर बढेपछि सर्वत्र सतर्कता अपनाउन थालियो। मकवानपुरमा सवारीमा जोर बिजोर प्रणाली लागू हुने, मोरङको सिमानाकामा कडाई गरिए पनि रूपन्देहीमा भने फितलो। माधव नेपाल समूहलाई बाहिर राखेर एमाले गठन गरियो स्थायी कमिटी, माओवादी छाडेर आएका नेताहरू पनि सामेल। चारजनालाई पार्टीको साधारण सदस्यबाट पनि सदस्य पनि नरहने गरी निष्कासन गर्ने। सत्ता समीकरणमा निर्णायक बनेको जसपा एकताको एक वर्ष पुरा, एकताको वर्षगाँठ मनाउँदै गर्दा सत्ताको विषयलाई लिएर जसपामा विभाजनको खतरा बढ्दै लोकतन्त्र नै धारमा परिसकेको। र गत साउन महिनामा अधिक तरलता रहेको बैङ्क तथा वित्तीय संस्थामा तरलता घट्यो, अनुत्पादक क्षेत्रको कर्जा प्रवाहमा केन्द्रीय बैङ्कको चासो। हामी निरन्तर न्यूजमा छौँ। पछिल्लो 24 घण्टामा 2449 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पछिल्लो तथ्याङ्क अनुसार 8798 पीसीआर परीक्षणबाट शुक्रबार 2449 जना संक्रमित फेला परेका हुन्। त्यस्तै 866 एन्टिजेन परीक्षणबाट 110 जनामा संक्रमण भेटिएको छ। पीसीआर र एन्टिजेन परीक्षणमा 2159 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 294601 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 410 जना डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 276755 पुगेको छ। कोरोनाबाट 24 घण्टामा एकजनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्क छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3122 पुगेको छ। सक्रिय संक्रमित 14724 छन् भने क्वारेन्टिनमा 75 जना रहेका छन्। देशभर कोरोना संक्रमितको दर बढ्दै गएपछि सर्वत्र सतर्कता अपनाउन थालिएको छ। मकवानपुर प्रशासनले आफ्नो जिल्लाभित्र जोर बिजोर प्रणाली लागू गर्ने भएको छ भने मोरङका सीमा नाकाहरूमा कडाई थालिएको छ। तर भैरहवा स्थित बेलहिया नाकामा भने एन्टिजेन परीक्षण कम हुँदा गाउँ गाउँमा संक्रमणको जोखिम बढेको छ। कोरोना संक्रमणको दर बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले आइतबारबाट लागू हुने गरी मकवानपुरमा जोर बिजोर प्रणाली लागू गर्ने भएको छ। गृह मन्त्रालयले जिल्लामा गरेको परिपत्र अनुसार भिडभाड नगर्ने, मास्कको अनिवार्य प्रयोग, शैक्षिक संस्था बन्द लगायत विभिन्न निर्णय गरेसँगै मकवानपुरमा कडाईका साथ कार्यान्वयन गराउने निर्णय भएको हो। COVID-19 संकट व्यवस्थापन केन्द्र DCCMCको शुक्रबार बसेको बैठकले बजारभित्र सवारी साधनको उच्च चाप बढेकोले मकवानपुरमा आइतबारबाट लागू हुने गरी निजी सवारी, अटो रिक्सा,
मैरू म्याजिक र टेम्पोलाई समेत जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। यस्तै वैशाख मसान्तसम्म पार्टी प्यालेस, शैक्षिक संस्था, वनभोज जाने पार्कहरू बन्द गरिनुका साथै सार्वजनिक स्थलमा मास्क नलगाई हिँड्नेलाई संक्रमण रोग ऐन 2020 बमोजिम कारवाही गरिने जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ। उता कोरोना संक्रमितको संख्या दिनहुँ बढ्न थालेपछि मोरङ प्रशासनले सीमानाकामा कडाई गरेको छ। पहिलेका दिनहरूमा भन्दा पछिल्लो पटक आवत जावतमा कडाई गरिएको छ। भारतमा संक्रमितहरू बढ्न थालेपछि नेपालमा पनि संक्रमितहरू थपिन थालेका छन्। मुख्य नाका बन्द भए पनि खुल्ला बाटो भएर हजारौंको संख्यामा आवत जावत भइरहेको छ। यसैबीच प्रदेशकी सामाजिक विकास मन्त्री उषाकला राईले सीमानाका व्यवस्थित गर्न निर्देशन दिनुभएको छ। उता रूपन्देहीको बेलहिया नाकामा हेल्थ डेस्क स्थापनापछि भारतबाट 15,500 बढी नेपालीहरू स्वदेश फर्किएका छन्। यीमध्ये अहिलेसम्म 125 को मात्रै एन्टिजेन परीक्षण हुँदा नेपालका गाउँ गाउँमा संक्रमणको जोखिम बढेको छ। दर्शकवृन्द, यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारी दिनका लागि यति बेला हाम्रा टिभी जर्नलिस्ट भैरहबाट प्रकाश न्यौपाने यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रकाश, प्रकाश, विशेष गरी अहिले कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ, भइरहेको पछिल्लो अपडेट के छ, जानकारी गराउनुहोस् न। पक्कै पनि रूपन्देही जिल्ला खुल्ला सिमाना भएको जिल्ला हो, भारतसँग सीमा जोडिएको जिल्ला भएका कारणले गर्दा यहाँबाट लुकीछिपी आउने उत्तिकै छन्। खास गरी नेपालकै दोस्रो ठुलो नाका र स्थल मार्गबाट सबैभन्दा बढी पर्यटक अथवा भारतीय पर्यटकहरू आउने नाका हो बेलै नाका। यो नाकामा त्यति धेरै कोरोनाको संक्रमण बढिरहँदा त्यति धेरै सजगता अप्नाएको देखिँदैन। यद्यपि स्थानीय प्रशासनले केही कडाई गर्ने कोसिस त गरिरहेको छ, तैपनि दैनिक रूपमा खाद्यान्न बोकेर विभिन्न कल कारखानाका मेटेरियलहरू बोकेर कच्चा पदार्थहरू बोकेर भित्रिने भारतीय गाडीहरू भए, त्यससँगै भारतमा रोजगारीको लागि गएका नेपालीहरू फर्किने क्रम अत्यधिक छ, अत्यधिक भिडभाड छ। त्योसँगै खास गरी समस्या कहाँनिर छ भन्दाखेरि नेपालीहरू जस्तै छिमेकी जिल्लाहरू पाल्पा, नवलपरासी, कपिलवस्तुबाट पनि सँगसँगै गुल्मी, अर्घाखाँचीका पनि यहाँ बेलिया नाकाबाट भारतीय बजार सुनौलीमा गएर किनमेल गर्ने, दैनिक उपभोग्य सामानहरू किनमेल गर्न जाने अत्यधिक भिड छ। त्यसमा रूपन्देही जिल्लाका पनि स्थानीयहरू एकदमै हुनुहुन्छ। यसले गर्दा अलिकति भारतीय बजारमा आउजाउमा अलिकति कडाई नगर्दा कोरोना संक्रमण चाहिँ अलिकति फैलिने हो कि, टोल टोलमा गाउँ गाउँमा बस्तीहरूमा अलिकति फैलिने हो कि, यसले ठेक्न सक्ने अवस्था आउने हो कि भन्ने जोखिम बढिरहेको छ। प्रकाश, यहाँले भनेअनुसार अब जस्तो विशेष गरी रूप भइरहेको बेलहिया नाकाबाट चाहिँ आउजाउको क्रम बढिरहेको छ र अत्याधिक बजारहरूमा पनि अत्याधिक भिड लाग्ने गरेको छ भन्नुभएको छ। नाकाबाट आउँदाखेरि चाहिँ त्यहाँ हेल्थ डेस्क राखेर स्वास्थ्य परीक्षणहरू कतिको गरिने गरिएको छ? खास गरी नाकामा 14-10 गते हेल्थ डेस्क स्थापना गरिएको हो। त्यहाँ अहिले त्यहाँ होल्डिङ सेन्टर पनि स्थापना गरिएको छ, सँगसँगै एन्टिजेन टेस्टको लागि त्यहाँ व्यवस्था गरिएको छ। अध्यागमन कार्यालयको भवनलाई जो त्यहाँ कोरोना संक्रमित अथवा भारतबाट आउनेहरूका लागि चेक जाँच गर्ने भनेर राखिएको छ। त्यहाँ थर्मोगनबाट ज्वरो मात्रै मापन हुँदाखेरि र सामान्य स्वास्थ्यका मापदण्डहरू कतिपयलाई भनिन्छ, खास गरी भारतमा रोजगारी गरेर फर्किनेर अलिकति केन्द्रित भएको जस्तो देखिन्छ। त्योभन्दा थप समस्या केमा छ भने दैनिक उपभोग्य सामानहरू खरिद गर्न जाने भारत पुगेर फर्किने, भारतीय बजारमा पुगेर फर्किने र नेपालमा रोजगारी गर्न आउने, जस्तो रूपन्देहीको लुम्बिनी क्षेत्र र भैरवा परासी क्षेत्र कोरिडोर पनि औद्योगिक कोरिडोर पनि हो। यी उद्योगहरूमा अधिकांश भारतीय कामदारहरू कार्यरत छन् अनि त्यहाँ टेक्निकल टिमका पनि भारतीयहरू कामदार कार्यरत छन्। प्रकाश, जस्तो यति बेला अहिले सरकारले पनि स्थानीय तहलाई नै जिम्मेवारी दिएको छ, कोरोना संक्रमण अहिले तीव्र गतिमा फैलिरहेको छ र यो तेस्रो लहर सुरु भइसकेको छ कोरोनाको र यो अझ बढी पहिलाको भन्दा पनि यो अहिले आएको चाहिँ जुन नयाँ भेरिएन्टको कोरोना भाइरस छ यो चाहिँ बढी घातक भएका कारणले गर्दा यसबाट चाहिँ हामी आफै स्वयं पनि बस्नुपर्ने जरुरी देखिन्छ। तापनि स्थानीय तहहरूलाई, स्थानीय प्रशासनले चाहिँ यसबाट बस्नका निम्ति चाहिँ त्यहाँ के कस्ता पहलहरू अप्नाउने, के कस्ता कदमहरू अगाडि बढाउने, अब पूर्व तयारीहरू के गरिरहेको छ अहिलेसम्म? खास गरी
पूर्व तयारीका लागि तर तयारीका लागि केही स्थानीय तहहरूले काम गरिरहे पनि रूपन्देहीमा नेपालभरका भारतमा रोजगारी गरेर फर्किने नेपाल बेलैया नाकाबाट फर्किने भएको कारणले गर्दा स्थानीय तहहरूमा तहहरूले त्यति धेरै तिनीहरूलाई राख्न सक्ने क्षमताले धान्न नसक्ने गर्दा अलिकति समस्या छ। खासगरी स्थानीय तहहरूले मास्क वितरण गर्ने माइकिङ गर्ने र केही सचेतनाका कार्यक्रम हुन त गरेका छन्। यद्यपि भेलाहरू भए अनि विभिन्न कार्यक्रमहरू होटल तह पार्टी प्यालेसहरूमा भइरहेका छन् भने विद्यालयहरू बन्द भए पनि अन्य गतिविधिहरू चाहिँ भिडभाडका गतिविधिहरू भइरहेका छन् र स्थानीय तहहरूले त्यति पहिलेको जस्तो क्वारेन्टिन व्यवस्थापन गर्ने अथवा आइसोलेसन सेन्टरहरू त्यति बनाउने त्यति तदारुकता देखाएको देखिँदैनौँ। हस् त प्रकाश, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ थियो हाम्रा टिभी जर्नलिस्ट भैरवबाट प्रकाश नेउपाने। अहिले भैरवको उहाँले हामीलाई जानकारी दिनुभएको छ। विशेष गरी अहिले नाकाबाट चाहिँ आउजाउको क्रम बढिरहेको छ। स्वास्थ्य सावधानीहरू यति धेरै कोरोना संक्रमण फैलिरहँदा पनि जति अप्नाउनु पर्ने हो स्थानीयहरू आफै पनि स्थानीयवासीहरू स्वयं भएको देखिँदैन भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। अब बाँकी न्युज। कोरोना संक्रमितको संख्या भय लाग्दो रूपमा बढेपछि लगाइएको लकडाउनका कारण नेपालगञ्जमा अत्यावश्यक सेवाहरू मात्र सञ्चालनमा आएका छन्। शुक्रबार नेपालगञ्जमा लगाइएको लकडाउन दोस्रो दिन खाद्यान्न, ग्यास तथा पेट्रोल पम्प, तरकारी पसल, औषधि अस्पताल मात्र खुलेका छन्। तर अन्य पास लिएका सार्वजनिक सवारी, विवाह, शान्ति सुरक्षा, निर्माण सामग्री ओसार प्रसार गर्ने सवारी, एम्बुलेन्स लगायत बिरामी बोकेका सवारी साधनहरू मात्र सडकमा गुडेका छन्। स्थानीय प्रशासनले पनि अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कन र स्वास्थ्य सुरक्षाका सावधानीहरू अनिवार्य अप्नाउन अपिल गरेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा गत बुधबार राति 12 बजेदेखि वैशाख 15 गते राति 12 बजेसम्म लकडाउन लागू गरिएको छ। शुक्रबार बिहान नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सहित पछिल्लो 24 घण्टामा 6 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारी दिनका लागि बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट भगत राम थारू यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। भगत, भगत, विशेष गरी बाँकीमा त यति बेला लकडाउन पनि जारी गरिएको छ। लकडाउन भए तापनि सवारी पास लिएका सवारी साधनहरू चाहिँ निर्बाध रूपमा सञ्चालन भइरहेको, पूर्व अनुमति प्राप्त परीक्षाहरू पनि सञ्चालन भइरहेको, सँगसँगै अत्यावश्यक सेवाहरू पनि अहिले सञ्चालन भइरहेको छ भनेर हामीले जानकारी पाएका छौँ। खास गरी लकडाउनको चाहिँ पालना कतिको भएको छ बाँकीमा जानकारी गराउनुहोस् न। पक्कै पनि बिना बाँकीमा दिनानुदिन कोरोना संक्रमण थपिँदै गएपछि जिल्ला प्रशासन कार्यालय बाँकीले 9 गतेदेखि 7 दिनका लागि अर्थात् वैशाख 15 गते 12 बजे रातिसम्मको लागि दोस्रो चरणको लकडाउन घोषणा गरेको छ। लकडाउनको कारण नेपालगञ्ज बजार यातायात सवारी साधनहरू पूर्ण रूपले बन्द हुन नसके पनि यो अलिकति प्रभाव चाहिँ परेको छ। यो कोरोना हटस्पट बनेको बाँकेमा सङ्क्रमित थपिने क्रम एकदम तीव्र गतिमा छ। आज मात्रै 250 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घन्टामा 6 जनाको मृत्यु भएको हामीलाई जानकारी प्राप्त भएको छ। हिजो बिहिबार मात्रै 482 जनाको PCR नमुना परीक्षण गर्दा 328 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। भगत, जस्तो तपाईँले यहाँले भन्नुभयो पछिल्लो 24 घन्टामा नै 6 जनाको मृत्यु भएको छ, यो कुनै चान्चुनी संख्या होइन। र अहिले विशेष गरी बाँकेमा चाहिँ खुला सिमानाका कारण पनि धेरै भारतीय सँगसँगै नेपाली पनि रोजगारीको सिलसिलामा गएका धेरै मानिसहरू आउजाउको क्रम पनि बढिरहेको छ र बाँकेमा अझ बढी कोरोना संक्रमितको संख्या चाहिँ भयलाग्दो रूपमा बढिरहेको छ। पछिल्लो 24 घन्टामा नै 6 जनाको मृत्यु भएको छ भनेर यहाँले भनिरहँदा त्यहाँका स्थानीयहरूले चाहिँ स्वयं चाहिँ कतिको स्वास्थ्यका मापदण्डहरू अप्नाएको देख्नुहुन्छ यहाँले? पक्कै पनि अहिले नेपालगञ्ज सीमा भारतीय नाकासँग एकदम खुला सीमा नाका जोडिएको छ, जसको कारण अहिले पनि नेपाली नागरिकहरू 3000 को हाराहारीमा दैनिक नेपाल भित्रिने गरिरहेका छन्। उनीहरूको लागि सामान्य ज्वरो नाप्ने बाहेक अरू केही त्यस्तो नापजाँच गरिन्न। शङ्कास्पद लागेकोलाई नेपालगञ्जको भेरियस अस्पतालमा उपचार गरिन्छ र हाल अस्तिसम्मको PCR टेस्ट गर्दाखेरि भारतबाट नेपाली नागरिकमा 24 जना कोरोना पुष्टि भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। अहिलेसम्म बाँकेमा 72 जनाको कोरोनाको कारणबाट मृत्यु भइसकेको छ भने जिल्ला बाहिर रहेका
कोरोना संक्रमित 168 जनाको मृत्यु भइसकेको छ उपचार क्रममा। भगत अब जस्तो बाँकीमा यति बेला कोरोना संक्रमणले तीव्र रूप लिइरहेको छ र यसका निम्ति चाहिँ बच्नका निम्ति अब यसरी नै दिनानुदिन संक्रमितको संख्या यसरी नै बढ्दै गयो भने अस्पतालहरूले पनि धान्न सक्ने अवस्था छैन। यसका निम्ति चाहिँ अब क्वारेन्टिनहरूको अवस्था के छ, आइसोलेसनको व्यवस्था के छ, पूर्व तयारी के गर्दैछ त स्थानीय प्रशासनले, यस विषयमा पनि जानकारी गराउनुहोस् न। पक्कै पनि अहिले जुन किसिमले रफ्तारमा यो कोरोना संक्रमण वृद्धि भइरहेको छ, जसको कारण अहिले धेरै अस्पताल नेपालमा पनि हाम्रो बेडको अभाव छ, भेन्टिलेटर अक्सिजनको पनि अभाव छ, जसको कारण हिजो मात्रै हाम्रो प्रकाश थापा डक्टर साहबले आफ्नो स्टार लेखेर अब हामी उपचार गर्न पनि सक्दैनौँ, हात खडा गरिसक्यौँ, तपाईँहरू आफ्नै विचार गर्नुहोस् भनेर स्टार लेखिसकेपछि यहाँका स्थानीयहरू मनकारी हातहरू आफ्नै किसिमले भेन्टिलेटर अक्सिजनहरू ग्यासहरू किन्ने सिलिन्डरहरू ल्याइदिने जस्ता प्रकारको सहयोगहरू जुटिरहेको छ। अनि बेड अभाव भएको कारण गाउँपालिका स्थानीय लगायत ठाउँ ठाउँमा आइसोलेसनको व्यवस्था पनि गरिरहेको छ। हस् त भगत राम, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट भगत राम थारू बाँकेबाट। बाँकेमा अहिले एक हप्ताका लागि लकडाउन गरिएको छ र लकडाउन भए तापनि सवारी पास लिएका सवारी साधनहरू भने निर्वाध रूपमा चलिरहेका छन्। यसले गर्दा कोरोनाको भय अझ बढ्दो छ। सँगसँगै बाँकेमा पछिल्लो 24 घन्टामा 6 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेको अवस्था छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। अहिलेको समग्रमा अहिले कोरोना जसरी फैलिरहेको छ यो अवस्था हेर्दाखेरि हामी स्वयं पनि संयम सचेत हुनु चाहिँ जरुरी देखिन्छ। अब बाँकी न्युज। कोरोना विरुद्धको खोपले दोहोरो संक्रमणबाट बचाउने एक तथ्याङ्कले देखाएको छ। खोप लगाएकाहरूमा कोरोना संक्रमण न्यून देखिएको छ। संक्रमण भए पनि खोप लगाएकाहरूमा गम्भीर लक्षण कम देखिने भारतको मेडिकल रिसर्चले देखाएको छ। एक रिपोर्ट। केही दिनदेखि भारतमा उत्पादित खोप कोभ्याक्सिन र कोभिसिल्ड लगाउने मानिसहरूमा गरिएको अध्ययनमा 0.02-0.04% मानिसहरूलाई मात्र दोस्रो पटक संक्रमण भएको देखिएको छ। 10 करोड मानिसहरूलाई कोभिसिल्डको पहिलो मात्रा लगाउँदा 17,145 अर्थात् 0.02% मात्र कोरोना पोजिटिभ देखिएको छ। दोस्रो मात्रा लगाएका 1 करोड मानिसमा 5,014 अर्थात् 0.03% संक्रमण पुष्टि भएको थियो। भारतमा 93 लाख भन्दा बढी मानिसहरूमा कोभ्याक्सिन खोपको पहिलो मात्रा लगाइएको छ, जसमा 4,208 अर्थात् 0.04% मानिसहरूमा कोरोना पोजिटिभ देखिएको छ। दोस्रो लहर कोरोना देखिएका देशहरूमा गरिएको अनुसन्धानमा कोरोना खोप लगाएकाहरूमा संक्रमण कम देखिएको छ। छोटो समयमा बनेको खोप भएको कारणले गर्दा पनि धेरैले खोपले कोरोनाबाट बचाउने हो या होइन भन्ने शंका गरेका थिए। तर पछिल्लो तथ्याङ्कबाट के पुष्टि हुन्छ भने खोप लगाउँदा कमै संख्यालाई मात्र पुनः संक्रमणको जोखिम हुन्छ। इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले हाल खोप लगाएकामा देखिएको संक्रमण हुनेमा बढीजसो चिकित्सकहरू रहेका छन्। यद्यपि खोप लगाएकाहरू संक्रमण भएर गम्भीर भएको देखिँदैन। खोप लगाएको 2 हप्तापछि मात्र शरीरमा एन्टिबडी बन्न सुरु हुन्छ। पहिलो मात्रा खोप लगाउँदा संक्रमणबाट 100% बच्न सकिँदैन। खोपको दुवै मात्रा लगाउँदा भने संक्रमणबाट बच्न सकिने अध्ययनले देखाएको छ। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपाल समूहलाई हटाएर पार्टीको स्थायी कमिटी पुनर्गठन गर्नुभएको छ। शुक्रबार बालुवाटारमा ओलीको अध्यक्षतामा बसेको महाधिवेशन आयोजक समितिको बैठकले पार्टीको स्थायी कमिटी पूर्ण गठन गरेको हो। वरिष्ठ नेता नेपाल झलनाथ खनाल लगायतका नेताहरूलाई नसमेटी बालुवाटारमा आयोजित महाधिवेशन आयोजक कमिटीले 19 जनाको स्थायी कमिटी गठन गरेको हो। कमिटीमा माओवादीबाट एमाले प्रवेश गरेका मन्त्रीहरू समावेश छन्। यस्तै कर्णाली प्रदेशमा पार्टीको व्हिप उल्लङ्घन गर्नेहरूलाई पार्टीको साधारण सदस्य र प्रदेशसभा सांसद पदबाट हटाउने निर्णय पनि बैठकले गरेको छ। 4 जनालाई पार्टीको साधारण सदस्यबाट पनि सदस्य पनि नरहने गरी निष्कासन गर्ने र प्रदेशसभा सदस्य नरहेको निजहरू प्रदेशसभा सदस्य नरहेको जानकारी प्रदेशसभा संसद सचिवालयलाई प्रदेशसभालाई गराउने निर्णय गरेको छ।
बैठकले नेकपा स्थायी कमिटीमा रहेका पूर्व माओवादीका चार नेता रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, मणिचन्द्र थापा, लेखराज भट्टलाई पनि स्थायी कमिटीमा समावेश गरेको छ। बैठकले नेपाल समूहलाई पार्टीमा फर्कन आह्वान गर्ने निर्णय गरेको छ। भूलवश समानान्तर कमिटीहरूमा लागेकाहरूलाई मूल प्रभावमा आउँदा सम्मान दिने निर्णय गरेको छ। साथै बैठकले केन्द्रीय कमिटीको कार्य विभाजनको विषयमा पनि निर्णय गरेको छ। आगामी उपनिर्वाचनमा नेता तथा कार्यकर्ताहरूलाई केन्द्रित हुन निर्देशन दिने निर्णय पनि भएको छ भने राष्ट्रिय सभा निर्वाचनमा बादललाई नै उम्मेद्वार बनाउने तयारी छ। उहाँहरू फर्केर पार्टी काममा संलग्न हुनासाथ उहाँहरूको लागि थप जिम्मेवारी दिने बारेमा हामी सकारात्मक ढङ्गले नै सोच्छौँ। नेत्र विक्रमचन्द विप्लवसँग सरकारले गरेको सम्झौताको स्वागत गरिएको छ। त्यसै गरी कोरोना भाइरस नियन्त्रणबारे प्रभावकारी कदम चाल्न सरकारको ध्यान आकर्षण गराइएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा एकताको सम्भावना क्षीण हुँदै गएको बताउनु भएको छ। शुक्रबार जनकपुर धामस्थित एमाले पार्टी कार्यालय मिथिला भवनमा आयोजित पत्रकार सम्मेलनमा नेता नेपालले केपी शर्मा ओली दम्बकको वायुपङ्खी घोडामा चढ्नु भएको कारण एकता क्षीण हुँदै गएको बताउनु भएको हो। ओलीको दम्ब धरडाभन्दा ठूलो भएको उहाँको टिप्पणी छ। पार्टी गम्भीर सङ्कटको चरणबाट गुज्रिरहेको पनि उहाँले सङ्कटको सृजनाकार भने पार्टी अध्यक्ष केपी शर्मा ओली नै भएको आरोप लगाउनु भएको छ। पार्टी छोड्दैनौँ, लोकतन्त्र छोड्दैनौँ, संघीयता त्याग्दैनौँ। यो संविधानको मूल मर्म र भावना अनुसार देशलाई जनतालाई हामी अगाडि बढाउने बाटोमा, समाजलाई परिवर्तन गर्ने बाटोमा लाग्छौँ। एउटा व्यक्तिको मुख हेरेर हामी आन्दोलनमा जुटेका छैनौँ। हामी जनतालाई हेरिरहेका छौँ, नेपाल राष्ट्रलाई हेरिरहेका छौँ। पार्टी अध्यक्षलाई 27 संसदको पद खोज्ने कुनै आधार नरहेको स्पष्ट पार्दै उहाँले आफूहरूको मूल घर नेकपा एमाले नै रहेको स्पष्ट पार्नु भएको छ। नेकपा एमालेको एकता बनाउन र कम्युनिस्ट आन्दोलनको रक्षा गर्न राष्ट्रिय एकता र कार्यकर्ता भेलामा राजनैतिक प्रस्ताव गरेको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्काले पार्टी त्यागेको जानकारी संघीय संसद सचिवालयलाई दिएको छ। माओवादी केन्द्रबाट लुम्बिनी प्रदेशबाट निर्वाचित खड्का एमाले प्रवेश गरेपछि दल त्याग गरेको सूचना संसद सचिवालयलाई दिएको हो। खड्काले दल त्याग गरेको सूचना शुक्रबार दर्ता भएको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभएको छ। अब राष्ट्रिय सभा अध्यक्षले सूचना निकालेसँगै उहाँको पद जानेछ। संसद अधिवेशन रहेको बेला सभामा सुनाउने र अधिवेशन भएका बेला सूचना निकाल्ने अभ्यास माओवादीले यसअघि राष्ट्रिय सभा सदस्य रामबहादुर थापा बादललाई पनि कारवाही गरेको थियो। सत्ता समीकरणमा निर्णायक बनेको जनता समाजवादी पार्टी जसपा एक वर्ष पुगेको छ। राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी पार्टी सपा बीच गत 2077 वैशाख 9 गते एकता भएको थियो। तर अहिले यी दुई पूर्व पार्टीहरूबीच विवाद सतहमा छ। जसपाका शीर्ष नेताहरू मुखले ठिक्क व्यवहारले दिक्क बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण जुटेको जसपा अन्तत उनकै कारण फुटको स्थितिमा पुगेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि तत्कालीन राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी बीच रातारात एकता भएर जनता समाजवादी पार्टी बनाइएको थियो। त्यति बेला प्रधानमन्त्री ओलीको यो कदमले पार्टी एकतामा झन मद्दत पुगेको प्रतिक्रिया जसपाका नेताहरूले दिएका थिए। तर पार्टी एकताको एक वर्षभित्रै परिदृश्य फेरिएको छ। अहिले जसपा विवादमा आउनुको मुख्य कारण प्रधानमन्त्री ओली नै भनेका छन्। जसपाका विशेषतः पूर्व समाजवादी पार्टीका नेताहरू ओलीसँगको वार्ताबाट असन्तुष्ट छन् भने पूर्व राजपाका नेताहरू उत्साहित छन्। अध्यक्ष महन्त ठाकुर सहितका नेता प्रधानमन्त्री ओलीसँग सघन छलफलमा छन्। पूर्व राजपाका नेताहरूले प्रधानमन्त्री ओलीलाई सङ्कट मोचककै रूपमा हेर्न थालेका छन्। हामी प्रष्ट छौँ, हेर्नुहोस्, प्रधानमन्त्रीको विरुद्धमा हामी छैनौँ। हाम्रो आदरणीय अध्यक्षजीले बहुतै प्रष्ट ढङ्गसँग चाहिँ प्रधानमन्त्रीले के भन्नुभएको छ भने तपाईँको विपक्षमा म छुइनँ। प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भने मैले सक्ने जति सबै काम गर्छु भन्नुभएको छ। तर पार्टीको अर्को अध्यक्ष उपेन्द्र यादव लगायत पूर्व समाजवादी पार्टीका नेताहरू भने ओली प्रतिगमनकारी भएकाले ओलीको विकल्प खोज्ने पक्षमा छन्।
प्रतिगमनका विरुद्ध सडकमा उत्रिएका शक्तिहरूकै सरकार बन्यो भने मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ के छ भन्दाखेरि सुरक्षित रहन्छ। होइन भनेदेखि यदि परिवर्तनकारी शक्तिहरू तितरभितर भए भने र अहिलेको यथास्थिति नै कायम रह्यो भने विगतमा 50 वर्षदेखि कठिन सङ्घर्ष त्याग तपस्या र बलिदान गरेर प्राप्त भएको लोकतन्त्र नै दहापमा परिसकेको छ, यो समाप्त हुन्छ। यता पार्टी एकताको 1 वर्ष पुरा भइसक्दा पनि प्रदेश कमिटीहरू समायोजन हुन सकेको छैन। संसदीय दलको कार्यालय पनि फरक फरक नै छ, जसले गर्दा धेरै कार्यकर्ताहरू अलमलमा छन् र पार्टीको काम कारवाही अगाडि बढाउन समेत समस्या परेको छ। हामी पार्टी केन्द्रीय कार्यकारिणी समितिको पनि छ, पार्टी केन्द्र अहिले सङ्घीय सरकार कसरी बनाउने के बनाउने हामी आफ्ना मुद्दाहरूमा खास गरेर रेशम चौधरी रिहाई, संविधान संशोधन, आम माफी, राजबन्दीहरूको रिहाई मुद्दा फिर्ता यी सबैमा हामी रुमल लिएका छौँ, त्यसैले पनि होला। जनता समाजवादी पार्टीभित्र केन्द्रदेखि प्रदेशसम्मको विवाद सतहमा आएको छ। प्रधानमन्त्री ओलीको कारण पलाएको पार्टी एकताको टुस्सा ओलीकै कारण चुडिने हो कि भन्ने चिन्ता कार्यकर्तामा छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। हामीसँग न्यूजहरू अझै बाँकी छन्, अहिले लाग ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। निर्वाचन आयोगले राज्यसभा सदस्यको उपनिर्वाचनका लागि दल दर्ता गर्न आग्रह गरेको छ। संविधानको धारा 271 अनुसार आउँदो जेठ 6 गते हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आयोगले आग्रह गरेको हो। आयोगले वैशाख 14 गतेभित्र दल दर्ता गर्न भनेको छ। बागमती प्रदेशमा रिक्त 1 राष्ट्रसभा सदस्यका लागि उपचुनाव हुन लागेको हो। राष्ट्रसभा सदस्य निर्वाचन ऐन अनुसार कुनै सदस्यको पदावधि 6 महिनाभन्दा बढी कायम रहँदै कुनै कारणले पद रिक्त भएको 35 दिनभित्र सरकारले तोकेको मितिमा उपनिर्वाचनद्वारा पूर्ति गरिने व्यवस्था छ। नेकपा माओवादी केन्द्रबाट 2074 चुनावमा निर्वाचित रामबहादुर थापाले दल त्याग गरेको भन्दै माओवादी केन्द्रले पद रिक्त गरिदिन सिफारिस गरेपछि राज्यसभा अध्यक्ष गणेश प्रसाद निमलसिन्हाले पद रिक्त गर्नुभएको थियो। त्यही रिक्त पदका लागि उपनिर्वाचन हुन लागेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कोरोना महामारीका बीच मुलुकमा आर्थिक गतिविधिलाई बढाउनुपर्ने चुनौती सिर्जना भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री भट्टले नेपालको स्रोत साधनलाई अधिकतम प्रयोग गर्दै विकासको बाटोमा अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले देशलाई औद्योगिकरण र व्यापारलाई निर्यातमुखी बनाउन आफूहरू योजना बनाउन लागेको पनि बताउनुभयो। सबै कुरो छ, बाहिर पनि सुन्छ भित्र पनि सुन्छ, हामीसँग त्यो खालको स्रोत साधनले सम्पन्न छौँ, त्यसको पहिचान गर्ने र हामीले देशलाई औद्योगिकरणतिर लैजाने, हामीले व्यापारलाई हामी निर्यातमुखी उत्पादन कसरी गर्न सक्छौँ यो चिजमा हामी अलि लागेको हुनाले अब आजको महत्त्वपूर्ण बैठकमा त्यहाँ केही समय लाग्यो। त्यस्तै उहाँले कोरोना न्यूनीकरण गर्न सरकारले जारी गरेको आदेशलाई सबैले पालना गर्नुपर्नेमा जोड दिनुभएको थियो। राष्ट्रिय पुननिर्माण प्राधिकरणले पुननिर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेको दावी गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले स्थापना भएदेखि अहिलेसम्म पुननिर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेको जनाएको हो। पुननिर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% उपलब्धि प्राप्त भएको प्राधिकरणले जनाएको छ। पुननिर्माणका लागि भएको दाता सम्मेलनमा प्रतिबद्धता व्यक्त भएको 410 अर्ब रुपियाँ मध्ये 67 अर्ब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। 8,11,754 लाभग्राहीहरूमध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको संख्या 7,53,104 अर्थात् झन्डै 93% पुगेको छ। पहिलो किस्ता वितरण 79.86%, दोस्रो किस्ता वितरण 86.78% र तेस्रो किस्ता वितरण 78.66% पुगिसकेको छ। पुननिर्माणका लागि स्वीकृत पञ्चवर्षीय पुननिर्माण तथा पुनर्स्थापना योजना अनुसार परिमार्जित कुल बजेट आवश्यकता 4,88,00,000,00,000 रुपियाँमध्ये 2077 साल चैत मासान्त कुल 3
3,57 अर्ब रुपैयाँ खर्च भइसकेको प्राधिकरणले जनाएको छ। 2078 पौषमा कार्यविधि सकिने क्रममा रहेको र बहिर्गमन रणनीति अनुसार विभिन्न मन्त्रालय र विभागले प्राविधिक व्यवस्थापन गर्नेछ। हामी निरन्तर न्यूजमा छौं। कथा बाँडौं भन्ने नारासहित विश्वभर आज पुस्तक दिवस मनाइएको छ। पछिल्लो समय नेपालमा पुस्तक पढ्नेहरूको संख्या क्रमिक बढ्दैछ। अहिले दार्शनिक, बायोग्राफीदेखि राजनीतिक, सामाजिक, मोटिभेसन, व्यक्तिगत विकास, कला र इतिहास, फिक्सन, नन फिक्सन सबै प्रकारका पुस्तकहरू खोज्दछन्। पहिला पहिला उपन्यासको अलिकति मान्छेहरूले खोजी गर्थे भने अहिले उपन्यास बाहेकका किताबहरू पनि बढी खोजा छन्। अनि अङ्ग्रेजीमा चाहिँ प्रायः जस्तो धेरै जस्तो सेल्फ हेल्पका किताबहरू, मोटिभेसनल टाइपका किताबहरू बढी बिक्या देखिन्छ। पाठकहरूले प्राय गैर आख्यान पुस्तकहरूका साथै समाजसँग प्रतिष्ठित सरोकार राख्ने पुस्तकहरूकै माग बढी गरेका छन्। किताबको चाहिँ माग बढी नै भएको देखिन्छ। हाम्रो वर्तमान समयमा राइटर भन्दा पनि घोस्ट राइटर अतिथि लेखकले बजार समातेका छन्। नवलेखकलाई पब्लिकेसनले पनि खासै वास्ता नगरेर बजारले पनि चलिआएको लेखक र उसकै कृतिलाई चर्चाको विषय बनाइदिएर सेलिब्रेटी बनाउने गरिएको देखिन्छ। अलिकति सफल देखिएका व्यक्तिहरू, व्यक्तित्वहरू, त्यस्ता व्यक्तित्वहरूको विशेष गरेर अनुभवहरू, उसको जीवन अनुभवहरू चाहिँ आम मान्छेले पढ्न खोज्यो। ठुला व्यापारी, कलाकार जस्ता व्यक्तिहरूको सफल जिन्दगीको बारेमा चर्चा गरिने पुस्तक प्रकाशनले सृजनशील व्यक्तिलाई छायामा पारिरहेका छन्। अब बिजनेस न्यूज। आर्थिक वर्षको सुरुवातमा अधिक तरलता रहेको बैङ्क तथा वित्तीय संस्थाहरूमा हाल तरलतामा कमी आएको छ। कोभिडको महामारीपछि अर्थतन्त्र चलायमान हुँदै गर्दा बैङ्क तथा वित्तीय संस्थाहरूमा तरलतामा कमी आएको हो। बैङ्क तथा वित्तीय संस्थाहरूले अनुत्पादक क्षेत्रमा कर्जा बढाए पनि केन्द्रीय बैङ्कले गुणस्तरीय कर्जा प्रवाह गर्न भने बैङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको थियो। एक रिपोर्ट। गत साउन महिना बैङ्क तथा वित्तीय क्षेत्रमा लगानी हुन नसकेको करिब 200 अर्ब भन्दा बढी लगानी योग्य रकम तरलता वैशाखको पहिलो सातासम्म घटेर 38 अर्बमा सीमित भएको छ। बैङ्क तथा वित्तीय संस्थाले कोभिडको महामारीपछि कन्ज्युमर लोन, घरायसी कर्जा र हायर पर्चेज कर्जामा अत्यधिक लगानी गरेपछि बैङ्किङ क्षेत्रमा तरलता घटेको हो। नेपाल राष्ट्र बैङ्कका अनुसार गाडी तथा घर जग्गा तथा व्यक्तिगत कर्जामा 166 अर्ब कर्जा प्रवाह भएको छ। त्यसै गरी गत साउन महिनापछि मात्र पनि सेयर लगायतको कर्जामा 61 अर्ब रुपियाँ कर्जा लगानी भएको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार बैङ्क तथा वित्तीय संस्थाहरूबाट कृषि क्षेत्रमा 28% कर्जा प्रवाह भएको छ। यसै गरी निर्माण क्षेत्रमा 23% कर्जा प्रवाह भएको छ भने उद्योग तथा मेसिनरी क्षेत्रमा पनि कर्जा विस्तार भएको छ। बैङ्क तथा वित्तीय संस्थाहरूबाट कोभिडपछि कर्जा विस्तार व्यापक रूपमा बढेको देखिएको छ। नेपाल राष्ट्र बैङ्कले बैङ्किङ क्षेत्रमा तरलता व्यवस्थापनमा गम्भीर चासो देखाएको छ। राष्ट्र बैङ्कले कोभिडपछि बैङ्किङ क्षेत्रबाट कर्जा प्रवाह बढेको जनाएको छ। 200 अरबबाट 48 अरबमा झरेको छ अधिक तरलता र परिणामस्वरूप अन्तर ब्याङ्क ब्याजदर 5.5-4% रहेको छ र तरलता यसरी अधिक तरलता घटेको छ, अन्तर ब्याङ्क दर ब्याजदर बढेको छ भनेर ब्याङ्क वित्तीय संस्थाहरू वित्तीय प्रणालीमा आत्तिहाल्नुपर्ने स्थिति हुँदैन किनभने मौद्रिक व्यवस्था पक्को रूपमा राष्ट्र ब्याङ्क यहाँ छ। बैङ्क तथा वित्तीय संस्थाहरूबाट पछिल्लो पटक घर जग्गा, सेयर कारोबार र व्यक्तिगत कर्जामा बढी प्रभाव भएको भेटिएपछि राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले बैङ्कर्सहरूलाई बोलाएर छलफल गर्नुभएको थियो। राष्ट्र बैङ्कले गुणस्तरीय कर्जामा जोड दिएको छ। बैङ्किङ क्षेत्रमा हरेक वर्ष देखिने तरलताको समस्या यो वर्ष पनि दोहोरिने देखिएपछि केन्द्रीय बैङ्कले गम्भीर चासो देखाउन थालेको छ। न्यूज 24 टेलिभिजनको लागि क्यामेरा ब्युरोको साथमा नवराज चालिसेको रिपोर्ट। हामीसँग न्यूज र जेवा किसन। अहिलेलाई ब्रेक।
हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी सकिएको जनाएको छ। आयोजकले कोरोना भाइरसको महामारी बावजुद सरकारसँग छलफल गर्दै सरकारको अनुमतिमा लिग आयोजना गर्न लागेको जनाएको छ। प्रतियोगिताका निर्देशक श्रेयस कार्कीले क्लबले लगानी गरिसकेका कारण बन्द रङ्गशालामा भए पनि प्रतियोगिता आयोजना गर्न गइरहेको बताउनुभयो। को सबै स्थानमा पत्र पठाएर स्वीकृति लिएर अघि बढेको उहाँले बताउनुभयो। प्रतियोगिता निर्देशक कार्कीले दर्शकलाई अनुमति नलिए पनि फरक माध्यमबाट प्रतियोगिताले खेलकुदको माहौल ल्याउने बताउनुभयो। नेपाल सुपर लिगलाई चाहिँ एउटा फर्स्ट सिजनमै धेरै फलोशिप नहुँदाखेरि पनि यस्तो इम्प्याक्ट डेफिनेटली त्यसले एउटा कम्पिटिटिभलाई अलिकति कम गर्ला, तर हाम्रो एपी वानमा पनि प्रत्यक्ष लाइभ हुने नै छ। त्यसले गर्दाखेरि एउटा कुनै न कुनै माहौल चाहिँ एउटा भनौँ न काठमाडौँ वरिपरि नेपाल वरिपरि मान्छेलाई एउटा उत्साहको फिलिङ चाहिँ होस् र त्यही कारणले गर्दा पनि प्लेयर्सहरूलाई त्यो एउटा एनर्जीले खेलोस् भन्ने चाहिँ हामी आशा गर्दछौँ। पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहेको छ, जसमा विराटनगर सिटी फुटबल क्लब, काठमाडौँ रेजर्स फुटबल क्लब, ललितपुर सिटी फुटबल क्लब, एएफसी चितवन, धनगढी एएफसी, पोखरा थन्डर्स र बुटवल लुम्बिनी एएफसी रहेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार काठमाडौँ रेजर्स फुटबल र ललितपुर सिटी फुटबल क्लब बीचको खेलसँगै लिगको सुरुवात हुनेछ। काठमाडौँ र ललितपुर बीचको उद्घाटन खेल साँझ 5:30 बजे सुरु हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राविधिक सहयोगमा हुने लिग राउन्ड रोबिनको आधारमा हुनेछ। जेठ 1 गतेसम्म सञ्चालन हुने लिगमा कुल 25 खेल हुनेछ। प्रतियोगिताको विजेताले 30 लाख पाउने आयोजकले जनाएको छ, यस्तै उपविजेताले 15 लाख पाउनेछन्। भैरहवामा जारी स्टी ल्यान्ड टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत शुक्रबारको खेलमा तिरुपति क्रिकेट क्लब र लुम्बिनी खुकुरी क्रिकेट क्लब विजयी भएका छन्। तिरुपतिले घिनाहा 11लाई 19 रन र खुकुरीले जीआर क्रिकेट क्लबलाई 7 विकेटले पराजित गर्दै विजयी भएका हुन्। सिद्धार्थ रङ्गशालामा भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको तिरुपतिले 1 विकेटको क्षतिमा 92 रनको योगफल बनायो, जसमा बसिर अहमदले अभिजित 36, अजय कौशल्याले 20 र तुलबहादुर थापाले अभिजित 17 रन जोडे। घिनाहा 11का जितेन्द्र सहानीले 1 विकेट लिए, जवाफी ब्याटिङमा घिनाहा 11ले 9 विकेटको क्षतिमा 73 रन मात्र बनाउन सक्यो, जसमा शैलेश यादव 19, दिलसाद अलीले 14 र अर्पण लोनियाले 13 रन बनाए। बलिङमा तिरुपतिका बसिर अहमद, एकलाख अहमद र अमृत गुरुङले समान 2-2 तथा मोहम्मद हुसेन र तुलबहादुर थापाले 1-1 विकेट लिए। दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको जीआरले 6 विकेटको क्षतिमा 89 रनको योगफल बनायो, जसमा लक्की पाण्डेले 41 र अर्जुन गिरीले 31 रन बनाए। बलिङमा खुकुरीका रोशन थामीले 3, अजय लोनियाले 2 र दुर्गेश गुप्ताले 1 विकेट लिए। प्रतिउत्तरमा खुकुरीले 7 ओभर 1 बलमा 3 विकेटको क्षतिमा 94 रन बनाउँदै जित हासिल गर्यो, जसमा शङ्कर बानाले अभिजित 35, सन्दीप रजालीले 28 र निश्चल चौधरीले 16 रन बनाए। बलिङमा अर्जुन गिरीले 2 तथा सन्दीप सुनारले 1 विकेट लिए। प्रतियोगिता अन्तर्गत शनिबार वेस्टर्न क्रिकेट क्लब र आरआर चिल्हिया तथा लुम्बिनी नवयुवा र ग्रान्ड कोस्मो बीच प्रतिस्पर्धा हुने आयोजक संस्था मेलबर्न क्रिकेट एन्ड स्पोर्ट्स क्लब एमसिसीले जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसंग। चीनमा मानिसहरू कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाउन डराइरहेका छन्, जसका कारण चीन सरकारले मानिसहरूलाई कोभिड भ्याक्सिन लगाउनका लागि उत्प्रेरित गर्न वा लोभ्याउन अनौठो खालको अफरको घोषणा गरेको छ, जस अन्तर्गत निशुल्क रूपमा अन्डा वितरणदेखि खाद्यान्नका सामानमा छुट र पसलका कुपन प्रदान गर्ने जस्ता योजना सामेल छन्। त्यही अफरसँगै चीनले अहिले दैनिक लाखौं मानिसलाई कोरोना विरुद्धको खोप दिइरहेको छ। गत 26 मार्चसम्ममा चीनमा 61 लाखले कोरोना विरुद्धको खोप लिइसकेका छन्। आगामी जुन महिनासम्ममा 56 करोड मानिसलाई भ्याक्सिन लगाउने चीनको योजना छ। कोरोना खोप लगाउनेलाई निशुल्क अण्डा उपलब्ध गराउने सरकारी अफरका विषयमा विज्ञापन समेत प्रसारण हुने गरेका छन्। त्यसमध्ये एक विज्ञापनमा भनिएको छ, राम्रो समाचार, कोरोना विरुद्धको खोपको पहिलो डोज लगाएका 60 वर्ष वा सोभन्दा माथिका व्यक्तिलाई 2.5 किलो अण्डा प्राप्त गर्न योग्य छन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
शुक्रबार नेपालमा थप 2449 जनामा कोरोना संक्रमण पुष्टि, 24 घण्टामा 410 जनामा संक्रमण मुक्त। देशभर संक्रमितको दर बढेपछि सर्वत्र सतर्कता अपनाउन थालियो। मकवानपुरमा सवारीमा जोर बिजोर प्रणाली लागू हुने, मुरङको सिमानाकामा कडाई गरिए पनि रूपन्देहीमा भने फेतल। माधव नेपाल समूहलाई बाहिर राखेर एमालेले गठन गर्यो स्थायी कमिटी, माओवादी छाडेर आएका नेताहरू पनि सामेल। चारजनालाई पार्टीको साधारण सदस्यबाट पनि सदस्य पनि नरहने गरी निष्कासन गर्ने। सत्ता समीकरणमा निर्णायक बनेको जसपा, एकताको एक वर्ष पूरा, एकताको वर्षगाठ मनाउँदै गर्दा सत्ताको विषयले लिएर जसपामा विभाजनको खतरा बढ्दै। र गत साउन महिनामा अधिक तरलता रहेको बैंक तथा वित्तीय संस्थाहरूमा तरलता घट्यो, अनुत्पादक क्षेत्रको कर्जा प्रभावमा केन्द्रीय बैंकको चासो। प्राइम टाइम न्यूज हेरिलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कोरोना महामारी नियन्त्रणको लागि आवश्यक तयारी गर्न सरकार चुकेकै हो भनेले तालीमा र होइन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रको एप्लिकेसन मार्फत। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते, नमस्ते।